के यसको मैले तपाईहरुलाई क्वेशन बनाउनु भनेको थिएँ कसैलाई के समस्या छ मैले भनेको बाहेक क्वेशन 77 र 76 बाहेक अरु कुनै प्रब्लम छ कसैलाई के भन्नुस् त 77 र 76 बाहेक कसैलाई प्रब्लम छ व्हाट इज द प्रब्लम क्वेशन बनाउनु नै क्या तपाईहरु हाम्रो कर्पोरेट हो है अहिले यु 2077 क्वेशन नम्बर 16 हेर्नुस् त ए नम्बरमा हुन्छ सपोज द जापानीज एन्ड एक्सचेन्ज रेट इज $118 इक्वल टु $1 हुन्छ अरे हामीलाई एक्सचेन्ज रेट दिएको छ ए नम्बरमा हेर्नुस् है एक्सचेन्ज रेट दियो अब तपाईहरुले कसैले यसलाई यसरी 8 डिनोट गर्नुहुन्छ भने एउटै गर्नु होला हैन 118 n इक्वल टु कति दिएको छ यसलाई y e n n लेख्न पनि सक्नुहुन्छ है तपाईहरुले यसरी डिनोट गर्न गाह्रो लाग्छ भने चाहिँ n इक्वल टु $1.81 दिएको छ यसलाई n लेख्न मिल्छ है y e n लेख्नु होला एन्ड ब्रिटिश पाउन्ड एक्सचेन्ज रेट अरे ब्रिटिश पाउन्ड अब कसैले त्यो ब्रिटिश पाउन्डको त्यसरी पाउन्ड गाह्रो लाग्छ भने चाहिँ यसलाई बीपी भनेर यसरी लेख्न पनि मिल्छ है ब्रिटिश पाउन्ड कति दिएको छ 1 इक्वल टु $1.81 यो $1 मात्र है है माथिको तपाईहरु त भन्नुहुन्न हेर्नुहुन्छ कि न क्वेशन ब्रिटिश पाउन्ड यसरी बीबी लेख्दा पनि हुन्छ हैन सर म त्यही डिनोट गर्छु भने पनि हुन्छ है एउटै गर्नु होला एक्जाममा गर्दाखेरि दुईटै गर्न मिलेन जस्तै यो गर्नुभयो भने यही गर्नु होला अनि यसरी यस्तो डिनोट गर्न गाह्रो हुन्छ भने चाहिँ यहाँ n को n लेखिदिने अनि यहाँ चाहिँ ब्रिटिश पाउन्ड ल अनि यो पनि डिनोट गर्न गाह्रो हुन्छ भने डलर लेखिदिनु होला What is the cross rate in terms of n per pound भनेको छ पर पाउन्ड मा कति n हुन्छ अरे मैले तपाईलाई के भनेको थिएँ पर जे मा भने नि हो त्यो बराबर x मान्ने क्या जस्तै हेर्नुस् त अहिले पर पाउन्ड इक्वल टु लेट ब्रिटिश पाउन्ड BP1 इक्वल टु हामीले के मान्दिनु पर्यो n सोधिरहेको छ नि यसले x n मान्दिनु पर्यो क्या यो गरेको बुझ्नु भयो नि सबैले हैन BP1 इक्वल टु ब्रिटिश पाउन्ड 1 बराबर x n मानेको बुझ्नु भयो कि भएन अब यहाँ n बाट स्टार्ट भएको छ यहाँ n मै जाने n कहाँ छ हेर्नुस् त यहाँ छ 118 n छ हैन यो बराबर कति छ $1 छ और $1 खोज्ने डलर कहाँ छ यहाँ छ माथि $1.81 इक्वल टु कति छ त BP1 छ ब्रिटिश पाउन्ड 1 छ हेर्नुस् त सुरुवात ब्रिटिश पाउन्ड मा भएर एन्डिङ कहाँ भयो त बीपी मा भयो नि भयो कि भएन हो यसैलाई चेन रुल भन्छ क्या जसलाई नि यति गरेको बुझ्नु भएन भने सोध्नुस् है यो गर्न नजान्नेले नि यो क्वेशनको कुनै पनि क्वेशन मिलाउन सक्दैन ग्यारेन्टी हो बुझ्नु भयो कि न यति गरेको भन्नु मलाई पहिला यति गरेको बुझ्नु भयो सबैजनाले प्लिज बुझ्नु भयो नि हैन बुझियो सर यति गर्न नजान्नेले मैले भनिसके अघि यो क्वेशनको एउटा पनि क्वेशन मिलाउन सक्दैन क्या यति नगर्न सक्ने त अब बाइ युजिङ चेन रुल भनेर लेख्नुस् युजिङ चेन रुल एक्सचेन्ज रेट यसरी बुझ्नुहुन्छ कि हैन मैले एक्सचेन्ज रेट डाइरेक्ट x इक्वल टु मैले अब यताको मल्टिप्लाई गरे 1 इन्टु 118 इन्टु 1.81 अनि यता त एक एक मात्र छ नि नराख्दा पनि हुन्छ तर राख्दियौ डाइरेक्ट यो गरेको बुझ्नु भयो हेर्नुस् त यताको x लाई एउटा ठाउँ राखेको अनि यो पुरै मल्टिप्लाई गरेर यताको नम्बरलाई मल्टिप्लाई गरेर तल राख्दिएको यो गरेको बुझ्नु भयो कि भएन आखिर यो गर्नु र
यस्तै गरे त हो नि यो 1 into 118 into 1.81 equal to x into 1 into 1 गरेको त हो नि। आखिर हेर्नुस् त x बराबर अब यो मल्टिप्लाई गरेर उता भाग गर्ने एउटै त हो नि हैन? यो गरेको के डाइरेक्ट गरेको बुझ्नु भयो? गरेको ल भन्नु कति आयो यसको भ्यालु? भ्यालु कति आयो? 213.58। यो के हुन्छ? x लाई के मान्नु भएको छ यहाँ? n मान्नु भएको छ नि? y e and n मान्नु भएको छ। अब n लेख्नु पर्यो नि। n पर के हो यो? ब्रिटिश पाउन्ड बीपी। अब तपाईले आन्सर लेख्दाखेरि यति मात्र नछोड्दिनुस् क्या। तल लेख्दिनुस् एक्सचेन्ज रेट क्रस एक्सचेन्ज रेट भन्दा हुन्छ है। एक्सचेन्ज क्रस एक्सचेन्ज रेट यी साम लेख्नु छ यहाँ। क्रस एक्सचेन्ज रेट बिट्विन अथवा क्रस एक्सचेन्ज रेट फर 213.58 n ye and n है pn भएछ फेरि ye and n इक्वल टु पर युनिट अफ बीपी भन्दा पनि हुन्छ अथवा 1 युनिट अफ बीपी भने पनि हुन्छ। 1 युनिट अफ ब्रिटिश पाउन्ड भनेको क्या BRITIS। ल यो गरेको त कसैलाई कन्फ्युजन छैन नि? अस्तिकै त हो नि चेन रुल। बुझिया छ? अब यसैको सेकेन्ड नम्बरमा हेर्नुस्। यो आई नम्बर हो, यसैको सेकेन्ड आईमा त्यहाँ लेख्ने मात्र छ, अरु केही काम छैन। हेर्नुस् त, सपोज दैट द क्रस रेट इज 204 एन इक्वल टु 1 ब्रिटिश पाउन्ड अरे। 1 पाउन्ड बराबर 204 एन हुन्छ भने इज देयर एन आर्बिट्रेज अपर्च्युनिटी हियर? के यहाँ आर्बिट्रेज अपर्च्युनिटी छ, अवसर छ भन्यो। अब तपाईले के बुझ्नु होला भनेपछि तपाईसँग दुईवटा ब्रोकरेज कम्पनी अथवा तपाईले एक्सचेन्ज साट्ने हुनुहुन्छ है। एउटा XYZ भन्ने छ, अर्को ABC भन्ने छ। ABC भन्नेमा 1 पाउन्ड इक्वल टु कति पाउन्ड हुन्छ? 213.58 एन पाउन्ड हुन्छ है। 1 एन इक्वल टु 1 पाउन्ड इक्वल टु यहाँ चाहिँ 1 पाउन्ड इक्वल टु कति पाउन्ड हुन्छ? 204 एन पाउन्ड हुन्छ है। भनेपछि तपाईले हेर्नुस् त, तपाईले के गर्नुहुन्छ थाहा छ? तपाईले के गर्नुहुन्छ? तपाईले के गर्नुहुन्छ भनेपछि यो 1 पाउन्ड इक्वल टु 204 एन पाउने ठाउँमा चाहिँ तपाईले किन्नुहुन्छ। यहाँ किनेर के गर्नुहुन्छ? यता बेच्नुहुन्छ नि। जस्तै यता किनिसक्यो तपाईले यहाँ बेच्नुहुन्छ क्या। तपाईसँग भएको यता बेचिसके 213 मा बिक्री भइराछ नि त यता त। अनि यता बिक्री कतिमा भइराछ? यिनीहरु डिलर हो नि त हैन? अनि यहाँ 204 मा किन्नुहुन्छ भने तपाईले आर्बिट्रेज अपर्च्युनिटी अथवा फाइदा के गर्नुभयो? लिनुभयो कि भएन? फाइदा त लिनुभयो नि हैन? सिम्पली बुझ्नुस् क्या। एउटा ठाउँ बढे पनि एउटा ठाउँ घटे पनि उलाई मतलब हुँदैन है। यहाँ नर्मली के हुन्छ भनेपछि एउटा पक्षलाई फाइदा भइराको छ भने चाहिँ अर्कोलाई घाटा हुन्छ क्या। बुझ्नु भयो नि? जित सबैको हुन्छ त? जित एउटाको मात्र हुन्छ नि त हैन? भनेपछि यहाँ हेर्नुस् त, यहाँ 204 एन इक्वल टु 1 पाउन्ड छ, यता 213.58 एन इक्वल टु कति छ? 1 पाउन्ड छ भने अब सस्तो त यहाँ भयो नि हैन? भनेपछि यो ठाउँमा किनेर यहाँ बेच्छ भनेपछि 1 युनिट बराबर कति गेन गर्छ भने 9 point something 58 के गर्छ? एन के गर्छ भन्नुस् त? प्रॉफिट गर्छ। भनेको मतलब बुझ्नु भयो कि भएन? बुझ्नु भयो कि भएन भन्नुस् त? एस आर्बिट्रेज अपर्च्युनिटी ल लेख्नुस्। एस आर्बिट्रेज अपर्च्युनिटी OPPORTUNIT है। Opportunity is
EXISTS exists because calculate exchange rate different from given exchange rate. हामीले के गर्छौं के भइराछ S why yes S arbitrage opportunity is exists because calculate exchange rate different from given exchange rate. हामीले चाहिँ arbitrage opportunity लिन्छौं किनभने क्याल्कुलेटेड गरेको एक्सचेन्ज रेट र क्वेशनमा दिएको गिवन एक्सचेन्ज रेट के छ फरक छ भनेको है बुझ्नु भयो नि we take advantage of पछाडी पनि सोधेछ we take advantage of mispricing by mispricing by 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 है अर्को pound with 204 N हेर्नुस् है बाई गर्छ पाउन्ड विथ 204 N मा हैन and sell it त्यसलाई बेच्छ and sell it 213.58 N यो प्रोसेसबाट के भएको छ in this process हामीले के गर्छौं we make 9.58 N profit हेर्न लाम भयो नि यति है हामी आर्बिट्रेज अपर्चुनिटीलाई के गर्छौं एक्सेप्ट गर्छौं भन्ने किनकि क्वेशनमा दिएको गिवन एक्सचेन्ज रेट र क्याल्कुलेटेड एक्सचेन्ज रेट फरक छ भन्ने एउटा कुरा सक्यो त्यसपछि हामीले एडभान्टेज फाइदा लियौं त्यो मिसप्राइसिङ बाइ पाउन्ड विथ कतिमा किनेर 204 N मा किनेर फाइदा लियौं एउटा पॉइन्ट र त्यसलाई कतिमा बेच्यौ त 213.58 N मा बेचेर 9.58 N हामीले के गर्यौ त प्रॉफिट गर्यौं भनेको के है बुझ्नु भयो सबैजनाले प्लिज बुझ्नु भयो कि भएन ल त्यसो सेकेन्ड नम्बरमा हेर्नुस् त केही छैन भन्दाखेरि अलि टाइम लागेको तपाईले गर्दाखेरि त केही लाग्दैन सुइसी गर्ने त हो नि त्यसैको बी नम्बर हेर्नुस् बी नम्बर हेर्नुस् त सपोज द एक्सपोर्ट एक्सचेन्ज रेट फर द क्यानेडियन डलर अरे अब हामीलाई बी नम्बरमा पनि एक्सचेन्ज रेट दिएको छ एक्सचेन्ज रेट क्यानेडियन डलर इक्वल टु हेर्नुस् त यस्तो भनेको छ है CAN अनि डलर दिएको छ यस्तो बाइ दिएको छ नि 1.19 यसको मतलब त बुझ्नु हुन्छ नि तपाईहरुले एक क्यानेडियन डलर बराबर कति हुँदो रहेछ 1.19 US डलर हुँदो रहेछ भन्ने बुझ्नु पर्यो बुझ्नु भयो नि त्यो त बुझ्नु हुन्छ नि लेखेको यसरी सरी यहाँ उल्टो भएछ ठ्याक्कै कहाँको हेरेछु मैले फेरि 1.15 छैन है 1.19 ठ्याक्कै यहाँ क्यानेडियन सानो हुन्छ नि मतलब यस्तो क्या जे भए पनि 1.19 यो CAN क्यानेडियन डलर इक्वल टु डलर मात्र भनेको $1 बराबर के हो त CAN 1.19
डलर हो भनेको के यस्तो गरे बुझ्नु भयो नि जस्तै अस्ति हामीले गरेको थियो नि रिसाइप्रोकल डाइरेक्ट एन्ड इन्डाइरेक्ट कोटेसन आर रिसाइप्रोकल रिलेसन टु इच अदर भनेर लेखेको थियो नि जस्तै हामीले त्यहाँ गर्दाखेरि यो 1 र 1.9 यस्तो छ भनेपछि यो 1 बराबर 1.19 हो भनेको के है सिम्पली कुरा हो बुझिहाल्नुहुन्छ त्यहाँ हेर्नुस् त सपोज द स्पोर्ट एक्सचेन्ज रेट हामीले गलत त गरे हैन नि माथिको क्वेशन सही पढे त सपोज द स्पोर्ट एक्सचेन्ज रेट इज कैनेडियन डलर इज क्यान डलर 1.15 इक्वल टु पर डलर भनेको त्यो डिवाइड डलर भनेको त्यो भनेको 1 डलर भनेको है एक्सचेन्ज मात्र हैन स्पोर्ट एक्सचेन्ज रेट रहेछ बी नम्बर स्पोर्ट एक्सचेन्ज रेट हामी यसलाई सर्टकटमा यहाँ सार भन्छौं हेर्नुस् त CAN क्यानेडियन डलर 1.15 भने हैन हो 15 इक्वल टु कति हुन्छ अरे डलर 1 हुन्छ भनेको छ हैन यति मात्र भनेको त छ नि त्यसपछि हेर्नुस् त एन्ड द 6 मन्थ फरवर्ड पिरियड अरे 6 मन्थ पछि अब फरवर्ड पनि त फरवर्ड पिरियड कति रहेछ त फरवर्ड पिरियड कति रहेछ बोल न हो कति छ फरवर्ड पिरियड 6 months अनि फरवर्ड एक्सचेन्ज रेट यसमा त फरवर्ड एक्सचेन्ज रेट होला नि यसलाई हामी सर्टकटमा एएफआर भन्छौं कतिको छ फरवर्ड एक्सचेन्ज रेट हेर्नुस् त क्यानेडियन डलर 1.19 हो इक्वल टु डलर 1 हुन्छ अरे हेर्नुस् त यहाँ कसको पैसा बढ्दो रहेछ कसको पैसा घट्दो रहेछ भन्नुस् त भ्यालु कसको बढेको छ यहाँ कुन पैसाको भ्यालु बढ्यो डलरको बढ्यो कि क्यानेडियन स्ट्रङ कुन भयो यहाँ स्ट्रङ क्यानेडियन भयो यसको 1 युनिटले यसको 1.19 किन्न सकिन्छ आजको दिनमा यसको 1 डलरले यसको 1.15 डलर किन्न क्यानेडियन डलर किन्न सकिन्छ भने अबको 6 महिनापछि 1 डलर किन्नलाई बढी चाहिने भयो कि कम चाहिने भयो बढी चाहिने भएन त जसको पैसा बढी चाहिन्छ त्यो स्ट्रङ कसरी हुन्छ स्ट्रङ हुन्छ भने मैले तपाईले उल्टो पढ्नु पर्यो ठ्याक्कै जसको पैसा धेरै रिक्वायर्ड हुन्छ नि त्यो कमजोर हुन्छ जस्तै हेर्नुस् त 1 डलर बराबर नेपालको एनपीआर एनआर 120 हुन्छ भने चाहिँ अब यहाँ तपाईले यसको बढी देखेर नेपालको करेन्सी स्ट्रङ हो भन्न मिल्छ त स्ट्रङ कुन हो त यो डलर हैन त जस्तै एक मान्छेले 10 मान्छेलाई फाइटिङमा लड्न सक्छ अनि चाहिँ बलियो कुन भयो एक पहिलो जस्तै एउटा फाइटर छ हैन एक फाइटरले 10 जनालाई पुरै ढाल्दिन्छ 10 जनासँग लडेर जित्न सक्छ भनेपछि यो 10 जना बलियो भयो कि एक फाइटर भयो एक जना भएन त भने जस्तै यहाँ हेर्नुस् त एकले 120 किन्न पाइन्छ अथवा एकले 1.19 किन्न पाइन्छ भनेपछि त डलर बढ्यो भयो नि हैन भनेपछि प्रिमियममा कुन बिक्री भइरहेको रहेछ डलर भइरहेको रहेछ कि क्यानेडियन प्रिमियम भनेको जसको भ्यालुएसन बढी हुन्छ जसको जुन पैसा करेन्सी के हुन्छ स्ट्रङ हुन्छ त्यसलाई हामी प्रिमियम बुझ्छौं क्या भन्नुस् त यहाँ प्रिमियम कुन रहेछ त डलर हो सबै क्वेशनमा त्यही हो क्या यो तपाईले जान्नु भएन भने त खतम भइहाल्यो नि यो टाइपको क्वेशन हैन यो प्रिमियम वाला तपाईले एउटै त सोध्दैन यस्तै मिलाएर हेर्नुस् त सबै क्वेशनमा छ क्या है एकदमै ध्यान दिनु होला जसको पैसा धेरै रिक्वायर्ड हुन्छ नि त्यो त के हो डिस्काउन्टमा बिक्री भएको बुझ्नु पर्यो क्या त्यसको भ्यालु कम भएको स्टक विक हुनु भनेको त अब यो हेर्नुस् न आजको दिनमा 1 डलर किन्नको लागि 1.15 क्यानेडियन डलर चाहिन्थ्यो भने अबको 6 महिनापछि चाहिँ 1 डलर किन्नको लागि 1.19 क्यानेडियन डलर चाहिने भयो क्या भनेपछि स्ट्रङ त के भयो त यहाँ डलर भयो नि त ए नम्बरमा सोधेको त्यही होला इज द यूएस डलर सेलिङ एट प्रिमियम अर डिस्काउन्ट रिलेटिभ टु द क्यानेडियन डलर हले अब यसमा त्यो प्रिमियम निकालेर देखाएको छ यसमा तर त्यो सोधेको छैन के यसमा प्रिमियम निकालेर डिस्काउन्ट निकालेर सोधेकै छैन एमा के भनेको छ त यूएस डलर डिस्काउन्टमा बिक्री भइरहेको छ कि सरी डिस्काउन्टमा भइरहेको कि प्रिमियममा भइरहेछ लेख्नुस् रे केमा भइरहेछ ल भनिदिनुस् त मलाई प्रिमियम यूएस डलर केमा भइरहेको अरे
खै बोल्या युएस डलर केमा भइराखा प्रिमियममा सर ओ द US dollar selling the US dollar is SELLING selling at premium the US dollar selling at premium because US dollar is less than Canadian dollar अथवा तपाईले यस्तो पनि लेख्न सक्नुहुन्छ है यानी US डलर त्यो भन्दा पनि तपाईले के पनि लेख्न सक्नुहुन्छ तपाईले यो यति नलेखेर यो नलेखेर हैन because 1 unit of purchasing US dollar more unit of Canadian dollar यो लेख्दा बेटर है यो भन्दा यो नलेख्नुस् 1 युनिट पर्चेजिङ गर्न US डलर को मोर युनिट अफ के चाहिन्छ त क्यानेडियन डलर चाहिन्छ त्यही भएर के छ यो प्रिमियममा सेलिङ भइराको छ भन्ने कुरा बुझ्यौं अब कसैलाई डिस्काउन्ट र प्रिमियममा के भयो अरे प्रिमियम अब तपाईलाई प्रिमियम पर्सेन्टेज निकाल्न मन लाग्यो भने पर्सेन्टेज अफ प्रिमियम अन के को हुन्छ अरे यो डलरको निकाल्नु छ भने हामीले क्यानेडियनलाई राख्नु पर्छ कि राख्नु पर्दैन के हो फर्मुला याफार माइनस यासार इन्टु 12 महिना दिएको छ अनि पिरियड कति दिएको छ 6 दिएको छ आइहाल्यो नि कति आउँछ निकाल्नुस् याफार भनेको हेर्नुस् त फरवर्ड रेट कति छ यो एक वाला हेर्ने हैन नि यो क्यानेडियन को हेर्ने हो यहाँ अब हेर्नुस् त एउटा कुरा सोच्छु ल म यो क्यानेडियन मा र US डलर मा डाइरेक्ट कोटेसन कसको लागि हुन्छ जत हेर्नुस् त डाइरेक्ट कोटेसन भनेको क्यानेडियन को लागि हुन्छ क्यानेडियन होम कन्ट्री हुन्छ यो फरेन कन्ट्री हुन्छ क्या है अब हेर्नुस् त याफार कति छ 1.19 हो माइनस 1.15 divided 1.15 into 2 निकाल्नुस् जति आएर राख्दिनुस् कति आयो त्यो निकाल्न सोधेको छैन है कसैले ननिकाल्नु भयो भने पनि एकदम राइट हुन्छ गलत हुँदैन हामीले माथि थाहा पाइसकेका हुन्छौं ननिकाले कुन प्रिमियममा भइराछ कुन म यसो दुईवटा क्वेशन खतरा क्वेशनहरु छ त्यो बुकबाट पठाइदिन्छु है त्यो दुईवटा चाहिँ आउन पनि सक्छ है जाँचमा सबै नयाँ नयाँ आइदिन्छ कहिले काहीँ आइदिन सक्छ यो कति पर्सेन्ट आयो भनिदिनुस् त मलाई 6.95% 0.0695 यो भनेको 6.95% है 100 ले मल्टिप्लाई गर्ने के पर्सेन्ट राख्दाखेरि ल अब त्यसैको 2 नम्बरमा के सोध्या छ हेर्नुस् त केही त छैन तल गए हेर्दिनुस् त के सोध्या छ which currency is expected to appreciate in value अरे कुन करेन्सी को भ्यालु बढेको छ भनि राजा कसको बढेको छ अघि लेखे हैन हामीले अघि भक्कर भन्या त हो नि कसको भ्यालु बढी छ यहाँ
भ्यालु बढ्नु एप्रिसिएट हुनु भने स्ट्रङ कुन करेन्सी हो भनेको क्या कुन करेन्सी छ डलर हजुर आन्सर हेरेर नभन्नुस् ल युएस डलर छ भन्न युएस डलर किन भयो किनकि युएस $1 बराबर मोर क्यानेडियन डलर के गर्न सकिन्छ एक्सचेन्ज गर्न सकिन्छ त किन सकिन्छ सो यहाँ के छ त युएस डलर के छ एप्रिसिएट छ भनेर लेख्नु होला US dollar is US dollar expected US dollar is expected to appreciate value US dollar is expected to appreciate value किनभने यो प्रिमियम छ नि त सेलिङमा यो नलेख्दा नि हुन्छ पछाडीको पार्ट नलेखेर यति मात्र लेख्दा नि हुन्छ हामीले माथि भनिसकेका छौं नि US डलर इज सेलिङ एट प्रिमियम भनेको छैन त भनेको छ कि छैनौ तल यो नलेख्दा पनि हुन्छ अब यो त पछाडीको पार्ट बिकज इट हैज प्रिमियम अन सेलिङ के छ त सेलिङ अन प्रिमियम भनेर लेख्दा बेटर हुन्थ्यो ठ्याक्कै उल्टो भएछ सेलिङ अन प्रिमियम जस्तो केही फरक हुँदैन यताउता भयो नि यसमा तपाईहरुको एकदम त्यो शुद्ध इंग्लिश हेर्दा भन्दा नि तपाईले दिन खोजेको कुरालाई हेर्छ है ल ए नम्बर बी नम्बरको कसैलाई कन्फ्युजन छ 77 को बुझ्नु भयो मजाले यो 12 भनेको किन आको थाहा छ एक वर्षमा 12 महिना हुन्छ त्यही भएर आको 6 किन आको यहाँ भन्नुस् त मलाई 6 महिना मात्र देखाउने सर हो फरवर्ड पिरियड कति छ 6 month को छ फरवर्ड पिरियड यहाँ फरवर्ड पिरियड 3 month भन्दै हो चाहिँ यहाँ 3 राख्यो फेरि 12/6 सधैं हुँदैन नि ल 76 को हेर्दिनुस् अब गोपाल भन्ने वाला क्वेशन हेर्नु 76 को एकदम इम्पोर्टेन्ट क्वेशन हो इम्पोर्टेन्ट एकदम सजिलो छिटो भएको त छैन नि हैन मजाले बुझेर हामी बिस्तारै गर्छौं क्या है बुझ्नु पर्यो तपाईहरुले Gopal set out to tour Singapore in January 2019 अरे गोपाल भन्ने एउटा मान्छेले सिंगापुर चाहिँ जाने टुरको प्लानिङ गरिरहेको छ 2019 मा अरे he had set aside NR 2 लाख for his tour अरे आफ्नो टुरको लागि कति तयार पार्यो उले 2 लाख रुपैयाँ नेपाली रुपैयाँ तयार गर्यो है on January 16 2019 जनवरी 16 2019 मा he went to Nepal राष्ट्र बैंक बालुवाटार अरे नेपाल राष्ट्र बैंकमा गयो अरे नेपालका जति पनि कमर्शियल बैंकहरु छन् मेनली एक्सचेन्ज रेट गर्ने भनेको सबै कमर्शियल बैंकहरु छ है अनि नेपाल राष्ट्र बैंकमा पनि के हुन्छ एक्सचेन्ज हुन्छ बालुवाटार गयो अरे एक्सचेन्ज 2 लाख NR फर सिंगापुर डलर अरे सिंगापुर डलरलाई के भनेको छ यहाँ SGD भनेको छ है तपाईले अब सर्ट टर्म युज गर्नु होला SGD लेख्दै डलर उले 2 लाख रुपैयाँ नेपाली रुपैयाँलाई चाहिँ सिंगापुरमा कन्भर्ट गर्न खोजिरहेको छ गयो बालुवाटार गयो भने यहाँसम्म केही मतलबै छैन on that very day नेपाल राष्ट्र बैंक bid rate for 1 unit of SGD यहाँ हेर्नुस् त TU 2076 क्वेशन नम्बर 16 मा हामीलाई on January 16 2019 भने हैन अब हामीले यहाँनिर बिड र आस्क दिएको छ बिड क्विट र आस्क क्विट दिएको छ बिड कति दिएको छ भन्नुस् त 69.13 यो 69.61 हो ओ यो चाहिँ अब एक्सचेन्ज रेट हो क्या एक्सचेन्ज
रेट हो 1 SGD बराबर सिङ्गापुर डलर बराबर। ल तपाईले भन्नुस् त किन्न बिडमा पाउनुहुन्छ आक्समा पाउनुहुन्छ? बिडमा। बिडमा पाउनुहुन्छ किन्न? बर्बाद भइहाल्यो नि। बिडमा किन्न पाउनु भयो त खतम भयो। यो बिड प्राइस भनेको इन्भेस्टरको लागि तपाईले बेच्ने प्राइस हुन्छ। यहाँ इन्भेस्टर भएर नहेर्नु होला, मैले अस्ति पनि भनिसकेको थिएँ, यो भनेको नेपाल राष्ट्र बैंकको सेलिङ प्राइस बाइङ प्राइस हो, नेपाल राष्ट्र बैंकको पर्चेजिङ प्राइस हो। तपाई अझै पनि झुक्किनुहुन्छ भने बिड प्राइस भनेको नेपाल राष्ट्र बैंकको पर्चेजिङ प्राइस हो, आक्स प्राइस भनेको नेपाल राष्ट्र बैंकको के हो त यो डिलरको सेलिङ प्राइस हैन। यहाँ डिलर भनेको नेपाल राष्ट्र बैंक हैन त हो कि हैन? अब तपाई साट्न जानु भयो भने उले यसबाट साट्छ कि आक्स प्राइसबाट साट्छ भन्छ? तपाईले त पैसा उले त मार्जिन राख्दैन भने प्रॉफिट गर्छ नि त। तपाईलाई येमा साट्छ के उले, बुझ्नु भयो नि? भनेपछि टोटल एसजीडी कति साट्यो उले? अब टोटल एसजीडी कति साट्यो? 2 लाख रुपैयाँ उसँग यानार छ भने जम्मा कति साट्यो भनेर होला। अब के गर्दिने त? जम्मा कति साट्यो भन्नको लागि नि उसँग भएको टोटल यानार डिवाइडेड आस्क मल्टिप्लाई डिवाइड गरिदिने आइहाल्यो। यो आएको उसँग भएको अब टोटल एसजीडी हुन्छ के उसँग। अब एसजीडी हो कहाँ एसजीडी हुन्छ। ए नम्बरमा त्यही सोधिरा होला, गएर हेर्नुस् त। एक्जाममा लेख्दाखेरि माथिको त्यति चाहिँ लेख्नु, यो चाहिँ नलेख्नु होला। एनआरबी को पर्चेजिङ प्राइस भनेको हाम्रो के हो? यो चाहिँ इन्भेस्टरको बेच्ने प्राइस हो, यो इन्भेस्टरको किन्ने प्राइस हो क्या। तपाई त्यो पनि झुकिनुहुन्छ भने लेखिहाल्नुस्। बिड प्राइस भनेको इन्भेस्टरको किन्ने प्राइस हो, सरी इन्भेस्टरको के गर्ने प्राइस अरे सेलिङ गर्ने प्राइस हो। अनि यो आक्स प्राइस भनेको इन्भेस्टरको किन्ने प्राइस हो। अपोजिट हुन्छ नि त डिलर र हाम्रो त। जस्तै तपाई डिलरमा जानुभयो, डिलरको सेलिङ प्राइस भनेको हाम्रो पर्चेजिङ प्राइस हुन्छ कि हुँदैन? हुन्छ नि हैन? त्यही कुरा त हो नि। ल ए नम्बरमा हेर्नुस् त गएर के भनिदिन्छ यसले? हाउ मच एसजीडी ही रिसिभ आफ्टर एक्सचेन्ज इन यानार जनवरी अरे कति पाउँछ भनिरहेको छ। टोटल रिसिभ एसजीडी अन जनवरी 16 2019 मा कति पाउँछ भन्यो? कति पाउँछ होला? टोटल यानार कति छ त उसँग? 2000 आक्स क्युट गरिदिने। आक्स मात्र लेख्दा पनि हुन्छ, केही फरक हुँदैन। आक्स प्राइस मात्र लेख्दा पनि भयो। टोटल यानार कति छ उसँग? 2 लाख रुपैयाँ छ डिवाइडेड 69.61 कति पाउँछ भनिदिनुस् त मलाई? नहीं सर। एसजीडी इक्वल टु 2873.150 चारवटा लेख्नु होला। 1504 हो। ल यति भयो। अब अरु पढ्दै जानुस् त। मैले पुरै क्वेशन पढेकै छैन। हामी कहाँसम्म थियौ अघि? फर 1 युनिट अफ एसजीडी सम्म थियो है। यो 1 युनिट एक्सचेन्ज गर्नको लागि हो यसको, बुझ्नु भएको छ नि? त्यसपछि हेर्नुस् त अनलकीली अरे अनलकीली भनेको अब त्यस दुर्भाग्यवश भनेको क्या। अनफर्चुनेटली यस्तो भयो नि, म यस्तो गर्दै थिएँ यस्तो भयो भन्नुहुन्छ नि। तपाईले एउटा सोच्नु भएको हुन्छ तर अर्कै भइदिन्छ। अनलकीली अन जनवरी 22 सपोज मानौ तपाईहरुले हैन यता बैंकमा जागिर खानु भयो अरे, नेपाल राष्ट्र बैंक नभनौ राष्ट्रिय वाणिज्य बैंकमा चाहिँ नाम निकाल्नु पर्यो जागिर खानलाई ठ्याक्कै। अनि कसैको है म एक्जाम्पल मात्र दिएको, तपाईको चाहिँ भिसा आइसकेको थियो, भिसा आएर तपाई जाने प्लानिङमा हुनुहुन्थ्यो युएसए है। अनि यता तपाईको के भइदियो त? अब यसलाई त अनलकीली भन्दैन, हुन त लकीली हो हैन। अब एउटा चाहिँ अपर्चुनिटी गुमाउनुहुन्छ नि, तपाई कि युएसए जानुहुन्न कि नेपाल राष्ट्र वाणिज्य बैंकमा जागिर खानुहुन्न। दुईटै त एकैपल्ट हुँदैन नि त। म यहाँ पनि जागिर खान्छु या विदेश पनि जान्छु भन्ने हुन्छ? हुँदैन। एउटा चाहिँ तपाई के भयो त? अब यो चाहिँ दुर्भाग्यवश यसलाई त भन्दैन, यो त अपर्चुनिटी माथि पनि झन् अपर्चुनिटी हो हैन। दुर्भाग्यवश चाहिँ के भइदियो हेर्नुस् त, गोपाल चाहिँ अब त्यहाँ जाँदैन होला। दुर्भाग्यवश हेर्नुस् त अनलकीली अन जनवरी 2022 he had to cancel his trip to Singapore for next couple of month अरे।
अब उसको चाहिँ 22 मा के भइदियो त्यो क्यान्सल भयो अरे he again exchange SG for NR the same rate quote of January 16 अझ अब त्यो 22 मा के भइदियो उसको क्यान्सल भयो भने चाहिँ अब त्यसले एसजी साटिसकेको पैसा त फेरि गर्नु के गर्नु पर्यो साट्नु पर्यो कि परेन साट्नु पर्यो नि हैन साट्नु त पर्यो अब प्राइसमा पाउँदैन तपाईले हेर्नुस् त इन्भेस्टरले किन्न पाउने प्राइस भने हामी जस्ता पब्लिकले बेच्न पाउने हुन्छ हैन भक्करै गएर सुन किन्नुस् अनि त्यो सुन यदि मानौ तपाईले फेरि फिर्ता गर्नु पर्यो भने तपाईले त्यही प्राइसमा अथवा तपाईले बेच्नु पर्यो भने त्यही प्राइसमा बेच्न पाउनुहुन्न कम प्राइस हुन्छ उले त प्रॉफिट मार्जिन राख्छ नि त हैन भनेपछि हेर्नुस् त बी नम्बरमा के हुन्छ हाउ मच एनआर रिसिभ अन जनवरी 22 आफ्टर सेलिङ दी एसडीडी अरे जनवरी 22 मा गोपाल भन्ने मान्छे लेख्दिनु हैन गोपाल रिसिभ yes यानार आफ्टर सेलिङ त्यहीबाट सारेको है मैले यो भाषा आफ्टर सेलिङ एसजीडी कति छ उसँग एसजीडी भन्नुस् त मलाई जम्मा एसजीडी 1873.1504 अब यसलाई केसँग मल्टिप्लाई गर्ने हो त आक्स प्राइस र बिट प्राइस सँग कम सँग गर्नु पर्यो के कमले बेच्न पाउनुहुन्छ तपाईले ल कति आयो यो तपाईको यानार आउँछ के भन्दिनुस् त फटाफट टाइम 2 मिनेट छ 2 मिनेटमा सक्नु पर्छ हजुर 1,98,000 620.8872 1,98,620 अरे यति मात्र पायो अब त घाटा भयो नि त उलाई कति घाटा भयो भनेर आछ हेर्नु त सी नम्बरमा त्यही सोधिरहेछ व्हाट इज हिज लस गेन अर लस अरे के भयो यसलाई गेन भयो कि लस भयो हामीलाई डाइरेक्ट थाहा भइसक्यो नि गेन भयो कि लस भयो भन्नुस् त लस भयो ओ लस भयो हैन सर लस कसरी भयो भन्नु होला है फेरि तपाईलाई कसैलाई कन्फ्युजन हुन्छ भने चाहिँ गेन लस भनेर यता लेख्नु होला अनि उसको सेलिङ माइनस पर्चेज गर्नु होला अब त्यसो तपाईलाई डाइरेक्ट थाहा भइसक्यो यसलाई लस भएको छ भने चाहिँ लस अन हिज एक्सचेन्ज एसजीडी यति नलेख्दा नि हुन्छ है लस मात्र लेखे पनि हुन्छ 2 लाख रुपैयाँ एनआर बाट कति लस भयो त उलाई 1,98,620.89 मा बेच्यो भने कति लस भयो त जति लस भयो त्यो एनआर लेखिदिनुस् कति रुपैयाँ आयो 1379.1128 1300 हो 1379.11 हैन हजुर यति एनआर बराबर उलाई लस भयो कसैले यहाँ के गरे हुन्छ हैन गेन लस अगाडि लेखेर फर्मुला सेलिङ माइनस के गर्दिन्छ पर्चेजिङ गर्छ त्यतिला माइनस आउँछ अनि यहाँ माइनस दिएर तपाईले ब्र्याकेटमा लस भनेर लेख्दिनु होला है त्यो गर्न पनि एउटै मतलब यो गर्नुको पनि एउटै मतलब टाइम सकियो है अर्कोमा पनि जोइन हुनु होला यो लास्टको भन्न केही छैन अब पर्सेन्टेज कति लस भयो भनेर आछ डी नम्बरमा कति लस भयो अरे तपाईले लस अमाउन्ट बाइ के गर्नु पर्यो तपाईसँग भएको टोटल एनआर कति लस भयो यहाँ पर्सेन्टेज आइहाल्यो नि पर्सेन्टेज लस आयो लास्टको के सोधिरहेको छ बिट र आक्स पर्सेन्टेज प्राइस सोधिरहेको छ त्यो निकाल्दाखेरि जहिले पनि आक्स माइनस बिट डिवाइडेड आक्स गर्नुपर्छ उले आक्समा कति पर्सेन्टेज के गर्यो प्रॉफिट गर्यो भन्ने कुरा हो क्या है सक्नुहुन्छ यो पनि गर्नुस् ई नम्बरको आक्स माइनस बिट डिवाइडेड बिट गर्ने आक्स माइनस बिट डिवाइडेड बिट टाइम सकिन लाग्यो है अर्को क्लास 5 मिनेट पछि जोइन हुनु होला